प्रस्थान इजरायली मिश्र देश छाडिबर जन पाउन्ज्या बहुत खुसी थिया तिनन अब दास रहेन र तिनन प्रतिज्ञा रिएको देशमी जन्ना थिया इजरायलीले माग्या सब कुरोडी मिश्रले दियो यहाँसम्म कि सुन चाँदी र अरू बहुमूल्य चिज लगाइदियो बहुत राष्ट्रका केही मान्छेहरूले परमेश्वरमी विश्वास गर्यो र इजरायलसँग मिश्र देश छाडिबर गया दिनमी बादलको उच्च खामो र रातमी आगोको खामोले तिनीहरूलाई डोर्यायो परमेश्वर बादलले आगोको खामोमी भएर सधैँ तिनीहरूसित थिया र यात्राका बेला तिनीहरूलाई अगुवाई हर्यो इजरायलीले परमेश्वरलाई मात्र पछ्याउनु पर्दै थियो केही बेर पछा फारोले उनीहरू मान्छनले आफ्ना विचार परिवर्तन गर्यो तिनीहरूले इजरायलीलाई आजी आफ्ना दास बनाउन चाह्यो तबकीलाई तिनन इजरायलीका पछाडि लाग्या परमेश्वरले तिनीहरू विचारलाई परिवर्तन गर्यो उनले ईश्वर्यो क्या कि उनले चाह्यो सब मान्छनले जानुन् कि उनी यहोवे फारो र उनीहरू देवता भन्ना बहुत शक्तिशाली छन् जब इजरायलीले मिश्री फौज आउन आएर देख्यो तब तिनीहरूले आफैलाई फारोका सेनारे लाल समुद्रका बिचमी फस्या चाल पायो तिनीहरू भोट डराया र ईशो भन्नाई कला हाल्यो हामीले क्या कि मिश्र देश छाड्या अब हाम मत दाऊ मोसाले इजरायलीलाई भुड्यो झन्डरा परमेश्वर आज तमरियो निम्ति लड्ड्यारे बचाउने हुन् तब परमेश्वरले मोसालाई भुड्यो मान्छनलाई लाल समुद्रतिर जनाइ निम्ति भुड ओई दिनमी बादलको खामो र रातमी आगो खामो इजरायलीले र मिश्रका बिचमी भइबर गयो मिश्र रातभरि इजरायलका नजिक आउन सकेन परमेश्वरले मोसालाई उहीको हात समुद्रतिर उठा भुड्यो तब परमेश्वरले दाइन्डे बाउँतिर शक्तिशाली हावा चलाइबर समुद्रको बिचबाट एक बाटो बनायो इजरायली सुक्खा भूमिमा पानीको पर्खालका बिचबाट हिटिबर गया कोही मिश्रले इजरायललाई जन्नाराया देख्यो तबैकीलाई तिनन समुद्रको बाटो भइबर इजरायललाई खेदियो र तिनीहरू पछा लाग्या तर परमेश्वरले मिश्रीलाई अलमलमी पारिदियो र उनीहरू रथका घुरुडा फुकाइदियो र उनीहरूलाई त्यही चलाउनै असजी भयो तिनीहरूले कला हालिबर भुड्यो भाग परमेश्वर इजरायलकी निम्ति लड्डा छन् सबै इजरायली समुद्रका पल्ला किनार पुगे पछा परमेश्वरले आज मोसालाई आफ्नो हात पानीतिर तन्काउनलाई भुड्यो जब उनले तसो हर्यो आज समुद्र जसाको तसै भयो र सारा मिश्री फौज डुब्या जब इजरायलीले सब मिश्रीको मृत्यु भया देख्यो तिनीहरूले परमेश्वरमी आराम अर्यो र मोसा एक अगमग्ता रहेछन् भुडेबाट लगाई विश्वास अर्यो इजरायलीले बहुत आनन्द लगाई मनायो किनकि परमेश्वरले तिनीहरूलाई मृत्यु र दासत्वबाट बचाया थियो अब तिनीहरू परमेश्वरको आराधना अध्याय र उनीहरू आज्ञा पालन अध्याय स्वतन्त्र थिया इजरायलीले आफ्नो स्वतन्त्रता मनाउनै र परमेश्वरको प्रशंसा अध्याय बहुत गीत गायो क्याकि उनले तिनीहरूलाई मिश्री सैनिकबाट बचाया थियो इजरायलीलाई परमेश्वरले मिश्रको विरुद्धमी विजय दियो र तिनीहरूलाई दासत्वबाट बचाया सम्झनाकी निम्ति हरेक वर्ष निस्ताचाड मनाउने आज्ञा दियो तिनीहरूले त्यो पर्व एक मोटो थुमा मारिबर पोलिबर तैलाई खमेर नहाल्या रोटासित खाइबर मनाउनु पर्दै थियो बाइबल कथा प्रस्थान बाह्र अध्यायको 33 बटे 15 र 21 अध्याय